तबे को बुहारी हो कि है ना हाँ खुशी हो कती खुशी उन दिन था खुशी ना है आई नहीं नहीं खुशी हाँ बुआ पनि खुशी हुनुहुन्छ है बुआ आमा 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 बुहारी ल्याइदिउँ हामीले कति खुशी हुनुभयो छोरा बुहारी दर्शक पनि हेर्नुहोस् छोरा बुहारी ल्याइदिइसकेपछि यति डाँडा पारीको घाम भइसकेको बुवा मम्मीहरू कति खुसी छन् दर्शकबिन खुसीले गच गच भइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ बुहारी पनि ढाक्क ल्याइदिइसकेको छौँ यो चाहिँ हाम्रो तिनजुरी अनलाइन टिभी डेली नेपाल नेपाल ओटिभी खबर इन्टर न्युजको माध्यमबाट उहाँलाई खोजी निधि भएर यति बेला उहाँलाई घर स्थित ल्याइसकेका छौँ र उहाँ घर गएको दृश्यमा पनि देख्न सक्नुहुनेछ घर पसिसकेको दृश्यमा पनि देख्न सक्नुहुनेछ उहाँ घर केटालाई अघि चौकीमा बुझाएको छ कारवाही भइसक्यो अघि बिहानदेखि कारवाही गरेको फाल्टो कारवाही चाहिँ कस्तो हुनु पर्यो दिदी पब्लिक बिगार्ने मान्छेले यहाँ आएको भए के हुन्थ्यो यहाँ आएको भए मान्छेको नानी के भयो होला गएर कि नानी सुन्दा लाँदा हुन्थ्यो अर्काको बुढी भनेर जानेको मान्छेले त्यो नानी लगाएर नानीहरू ठुलो बनाएर छोडिदिँदा हुन्थ्यो यता कानुनले सन्तान निषेध गराउँदै अर्कोपट्टि घर जाम होइन मिलेर यस्तो अब मिलेर गइसकेको थियो कि यस्तो हो कुरा यस्तो कस्तो भने नि त्यो केटाले जिम्मा दिइसकेको थियो अनि परियाले भन्यो होइन बच्चा सानो छ नि त बच्चा सानो छ यो त पाप हुन्छ यता चाहिँ फर्केर आउनुपर्छ भनेर अब त्यो त आधिकारिक रूपमा उसको श्रीमान होइन माथिको त होइन त्यो भएर यता फर्काइ ल्याएको जाँदिन भनेको छ केटाले लाँदिन भनेको छ कागज गरेछ चौकीमा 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 कागज गरेछ मजाले अब यता सुन्नु न पहिलो कुरा त त्यो अर्काको घर बिगारेको छ नि त्यो केटा त्यसले त अब अर्काको त्यसरी अर्काको श्रीमती बोक्दैन त नि सकेन हुँदैन त अब यो छोरी मान्छे पनि त पत्तै जतिको भएन त पाँच दिन उसँग पस्यो आयो अनि उसँग गयो अनि त्यो चाहिँ के हो त नि यो छोरी मान्छे हो हामी पनि छोरी मान्छे हो छोरी मान्छेको घर हो कि लाज हुँदैन उसलाई सरम हुँदैन पब्लिक चाहिँ गर्ने त्यत्रो नानी बालाको छोडेर हिँड्ने हरेक गर्ने भोलि गएर उसले पनि अब यसले नानी नलानु पर्थ्यो तिन वर्षको बच्चा छ नि त बालक छ स्वीकार्दिन भनेर त नि यहाँ आएको भए त रामधुलै डर हुने थियो त नि नआएकै राम्रो भयो यहाँ आएको भए डरै हुन्थ्यो होइन होइन नि जेसुकै होस् उनीहरू बिच जेसुकै होस् तर त्यो नानीको भविष्यको लागि त्यो बुहारी चाहियो भनेको थियो हामीलाई तपाईँहरूले ल्याइदिनु भयो धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद यसरी नै गाउँ विकास गर्दै जानु सबैको समस्याहरू बुझ्दै जानु तपाईँहरूलाई यही हाम्रो शुभकामना छ ल अब यहाँ दिदी पनि मुख ठुनेर बसिराख्नु भएको छ जाँदिन भनेको छ जाँदिन भनेको छ कानुनमा अब उनीहरूले सही गरे सही गरे छन् दुईजनाले गरे छ आफ्नो मर्जी मर्जीबाट अब कोही त्यति जिम्मेवारी त हुँदैन होइन सोध्ने चाहिँ विचार थियो सबैले होइन
उहाँदेखि तपाईले प्रक्रिया पुरा र पढाउनु भएछ अब कसो थाहा छैन अब भोलि पनि हिँड्यो भने त यही मिडिया बोलाउनु पर्छ नि फेरि अब बोलाए फेरि ल्यायो के चाहिँ गर्नु त होला नि अब समस्याको समाधान त्यही होला अरू त केही छैन दर्शक जस्तो बिग्रिन एमएलए भन्नुभएको के गर्नुपर्छ अरे आमा भाटा भयो होइन बुहारी पाउनु भयो आमा बुहारी पाउनु भयो खुसी हुनु जिन्दगी जाने होइन छोरासँग हो अब उनीहरूको लागि एकछिनको लागि आयो कि सधैँभरको लागि आयो उही जाँदा होइन सधैँभरको लागि आएको आएको भनेर कागज गरेको छ ए त्यसो भए चौकीमा कागज गरेको छ सधैँभरिको लागि आएको है भनेर एउटा त ल्याउनु पर्छ होइन अब होस् छोडिदिनु अब बस्नुहोस् अब आमा कति खुसी हुनुहुन्छ बुहारी त ढाक्कै नानी बोकेर आउनु भयो अहिले त है हिजो उसको लेखन त त्यस्तो रहेछ अब त्यही सम्झिनु सबैले हजुर गाली गरे पनि जति दाम्रो बाटे नि एउटै हो गाठ हो उसको लेखेको त्यस्तो रहेछ हिजो अब खैदुङको लेखेको मेट्दैन कसै गर्दा मेट्दैन यो लेखेको हुन्छ कि ठिकै हो मम्मीले लाउँदा मात्रै मान्ने अरूले लाउँदा नमान्ने बन्दै यो भाइ सबै कुरो खाँदा पनि आमाले खाने नबाउँदा नखाने आमाले मात्रै स्याहारेको छ नि त यो नानी कसैले नस्याहार्ने उसै एउटा हात थियो क्या यो एक हाते बच्चा एक हाते बच्चा उसका मम्मीले मात्रै लुगा लाउँदा मान्ने नभए नमान्ने हातमा लुगा खाने अरूले लाउँदा ऊ बन्दा हेर्नु हिजो नाङ्गै थिएन नानी अहिले पनि दुध खाँदिन भन्छ त्यो के गरे उसको दुध त्यो दुधानीमा खानु मान्दैन बन्दा आमाको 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 मात्रै खाने अरूको नखाने कति साह्रो पीडा भयो नानीको फेरि कति ज्ञानी छ क्या त्यस्तो झगडा गर्ने पनि छैन साह्रै राम्रो ज्ञान रातभरि आमा आमा खोजेर रोएर त रातभरि आमा खोजेको खोजेकै जहिले जहिले खोजेको खोजेको जब आमाले छोडेपछि रोएको रोएकै रोएकै साथै गयो नानीको त साथै निराश भएर एकचोटिलाई माफी भयो नि त ल एकचोटिलाई माफी है अब अर्कोचोटि फेरि गर्यो भने चाहिँ पाता फर्काइन्छ अब जे समाजमा के सजाय हुन्छ त्यही भोग्नुपर्छ ल ल ल ल अब के भन्नु होइन जाँदिन भनेको छ केटाले लाँदिन भनेको छ ए भन ल ठिकै छ त्यसो भए अब केटाले अब जाति खुसी कस्तो
छ हैन राख्ने कुरा नराख्ने कुरा के भन्नु त केटाले पहिलाको उले यो पुरानो केटाले बुवाले देखेको त्यस्तो थियो अन्त यस्तो मृत्युको लागो त्यो कारण हल्ला गरे बाहर नहुन्छ हजुर के अब बुहारी पाइहाल्नु भयो भइहाल्यो बुहारी आइहाल्यो नातिनी नाति यारे भइहाल्यो अब तै पनि अब सम्झाउनु त पर्यो नि त सधैँभरि यसो गऱ्यो भने त हुँदैन सम्झायो अब बुझ्छ नि ऊ पनि मान्छे हो नि है हामीले त विग्रह नाशन भन्ने कुरो आउँदैन अब हामी बुढेसकाल भयो मर्ने बेला भयो उनीहरूले गरिखाओस् उनीहरूले सबै कुरो सम्हालेर जाओस् भन्ने त हो नि हामी भोलि हेर्नु न भोलि हेर्नु भोलि हेर्नु ऊ आमाले भनेको भोलि हेर्नु अरे आमाले भनेको भोलि हेर्नु भयो अनि फेरि उता मेरो देवरको छोरा देवरको छोरी हो कान्छी छोरी कान्छी छोरी उसको मम्मी पनि अहिले बिहालो छ पर्दैन पर्दैन उसको मम्मी पनि बिहालो छ अहिले उहाँ दलमा छ यो हजुरहरूले हामीले बदनाम नगर अब यता सुन दिदी अब जे हुनु दिदी हो दिदी सुन्नु न यहाँ प्रहरी प्रशासनदेखि लिएर सबै कागज पत्र सबै गरेर आइसकेको कुरा होइन गल्ती मान्छेबाटै हुन्छ होइन अब एकचोटिलाई उसले जे गल्ती गरिन् गरिहालिन् होइन हजुर अब यहीँ बस्छन् त भरे भोलि हेर्दा भयो नि तपाईँहरूकै मान्छे त हो होइन अब केटाकेटी नै छन् होइन त्यस्तै हो अब धेरै पनि के भन्नु होइन होइन जाँदिन जाँदिन भनेको छ प्रतिबद्धता दिएको छ होइन अब मान्छेकै गोठालो त कसले गर्न सक्छ र होइन अब यो चोटि त अब हजुर सकल चौकीमै राखेको छ हामीले चौकीमा छ गएर खोज्दा हुन्छ हेर्नु भोलि हेर्नु न अनि के भएर भोलि हेर्दा नि भयो अहिले भरे भरे हेर्दा नि भयो भरे हेर्दा नि भयो जाने हेर्नु के भएर तर नल्याउनु है मिलिसकेको कि है ल अब हामीले त तपाईँहरूको गाली गर्ने होइन अनुहार हेरोस् न भन्ने मात्रै भोलि हेर्नु नि त हिँडिहाल्छ एक दुई दिन राख्नु तपाईँहरूको ल अब बुवा तपाईँको अब नातिनी बुहारी यहाँ जिम्मा दिएको छौँ होइन अब राख्नु होला है अब त्यही हो सबै कुरो अब जति जे हुनुभयो सक्यो एउटा सपना सम्झेर बिर्सिनु है अब के गर्नु त अब बुद्धि बिगारिहाले त अब के चाहिँ गर्नु त हौ है ल त्यस्तो हो होइन झन् बच्चा त लाँदैन भन्छ त्यसरी त कहाँ हुन्छ कहाँ हुन्छ त्यसरी त अन्त यहाँ आएको भए के हुन्थ्यो होला नि यहाँ आएको भए त अब व्यवस्था राम्रै हुन्छ यहाँ त मिलाएर ल्याउनु पर्छ ठिकै छ खोजेर दिलाइदिनु भयो अब यसको अब छिनोफानो लगभग अब यहाँ आफ्नो तरबाट होला अनि छिनोफानो छिनोफानो भइसक्यो प्रहरीमा कैदा कागज गरेर प्रहरीमा कागज सागज अब यस बाबा आमालाई यहाँ जिम्मा दिनु पर्यो भनेर पुरा लेप्चे हाने लानेले पनि हान्यो यता अब श्रीमती जिम्मा हान्यो आमा भन्दै हुन्थ्यो नि तपाईँले बिहे गरिदिएको बुहारी भन्दै हुन्थ्यो नि आउँदैछ ऊ यहाँ हामीले खोजेर ल्यायौँ त कस्तो लाग्छ के भन्नु यतै आउँदा राम्रो थियो
चित्त बुझ्ने थियो चित्त दुखे पनि यतै आउँदैछ अब लाने कि नलाने बुहारी स्वीकार्ने कि नस्वीकार्ने अब म हामीले भनेर हुँदैन अहिलेको मान्छे त हुनेरै जान्दछ तपाईँको नातिले त स्वीकार्छु भन्दैछ स्वीकार्ने रे स्वीकारोस् अब उनीहरूले नै जान्दछ अहिलेको बुढाबुढीले त झिङ्गाले पनि लातले पो हिर्काउँछ त हजुर हो कि होइन आफै सम्झिनुहोस् हजुरहरूको नि आमा बाउ छ होला झिङ्गाले पनि लातले हिर्काउँछ गन्दैन नगर्ने दिन परेछ हामीहरूले नि चित्त बुझ्छ चित्त दुख्छ हामी पनि थाहा छ नि होइन हजुर हजुर अब यस्तै गरौँ यस्तै भयो भने सबै थाहा छ नि तर के गर्नु सत्तरी सालमा फुटेको ढुङ्गा गिरेका गोरु सुपेरी जस्तो टाँगेर बच्चा थाहा भयो र माया बसेर मैले बिहा गरेँ भन्छ तर बच्चा चाहिँ लादिन नानी चाहिँ लादिनँ भन्यो राम्रोसँग सम्झाएपछि यहाँको भाइले चाहिँ म त्यसरी लानु दिन्न मेरो बुढी हो म स्वीकार्छु भन्दा पनि उसले त्यो श्रीमतीमै जान्छु भन्छ होइन तर बच्चा चाहिँ लाँदिन भन्छन् क्या अनि बच्चा त 3 वर्षको छ आइपुग्यो बुहारी तपाईँको नातिनी बुहारी हो कि होइन उपर हेर्नु है अर्कै पो भएको छ कि आमा त्यहाँबाट बोलाउनु ल आइपुग्यो ल भाइ आऊ है बोलाउनु आमा जानु बोलाउनु हजुर केटा अघि गइसक्यो नपरिकन